ओके, आई एम हियर। आज म एटोमिक स्ट्रक्चरको एउटा सानो टपिक पढाउँछु, इलेक्ट्रोनिक कन्फिगरेसन। एलिमेन्टहरूको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन कसरी गर्ने, डिफ्रेन्ट एलिमेन्टहरूको लगभग 130 सम्मको एलिमेन्टहरूको इलेक्ट्रोनिक कन्फिगरेसन हामी गर्ने यहाँ प्र्याक्टिस आज। प्राय इक्जाममा चाहिँ 2 नम्बरमा चाहिँ क्वेसन पनि सोधिरहेको छ। 2 नम्बरमा चाहिँ कुनै दुईवटा एलिमेन्ट दिएर चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नुहोस् भनेर चाहिँ सोधेको छ कतिचोटि, त अलिकति ध्यान दिने। ल म अब स्टार्ट गर्छु। ल म यहीँ छु एकदम नजिकै। मैले चाहिँ आफ्नो क्यामेरालाई यसरी फोकस गरेँ बोर्डतिर। ओके, दिस इज माई व्हाइट बोर्ड। अब ध्यान दिने। अब हाम्रो चाहिँ टपिक स्टार्ट हुन्छ इलेक्ट्रोनिक कन्फिगरेसन। एउटा सानो टपिक छ, एकदम इन्जोय गर्नु होला। दिस इज भेरी स्मल टपिक, इलेक्ट्रोनिक कन्फिगरेसन। इलेक्ट्रोनिक कन्फिगरेसन पहिला यो टर्मलाई राम्रोसँग बुझौँ। एट फर्स्ट लेट्स अन्डरस्ट्यान्ड इलेक्ट्रोनिक कन्फिगरेसन भनेको के हो। इलेक्ट्रोनिक कन्फिगरेसन भनेको यो भनेको डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन इन द डिफ्रेन्ट अर्बिटल। डिफ्रेन्ट अर्बिटलहरूमा चाहिँ इलेक्ट्रोन्सहरू कसरी डिस्ट्रिब्युट भइरहेको छन् त्यो भनेको के हो, इलेक्ट्रोनिक कन्फिगरेसन हामी भन्छौँ। अब डिफिनेसन एक लाइन लेख्दाखेरि हामी के लेख्न सक्छौँ, the distribution of electron the distribution of an electron the distribution of an electron in different orbital in different orbitals of an atom is known as इलेक्ट्रोनिक कन्फिगरेसन। यसलाई भनिन्छ इलेक्ट्रोनिक कन्फिगरेसन भनिन्छ। इलेक्ट्रोनिक कन्फिगरेसन, दिस इज नोन एज इलेक्ट्रोनिक कन्फिगरेसन भनिन्छ। अब द डिस्ट्रिब्युसन अफ एन इलेक्ट्रोन इन डिफ्रेन्ट अर्बिटल, यो टर्मलाई बुझौँ। डिफ्रेन्ट अर्बिटल्सहरू के हुन सक्छ, त्यो एस को अर्बिटल हुन सक्छ है, अथवा त्यो पी को अर्बिटल हुन सक्छ, अथवा त्यो डी को अर्बिटल हुन सक्छ। 1 2 3 4 5वटा अर्बिटल छ नि डीमा। यो डी को हुन सक्छ, यो पी को हुन सक्छ, अथवा चाहिँ एस को हुन सक्छ, अथवा एफ अर्बिटल हुन सक्छ है। एफ मा चाहिँ टोटल अर्बिटल कति हुन्छन्, 1 2 3 4 5 6 अनि 7, 7वटा हुन्छ यो एफ मा है। यो एस अर्बिटल होस्, पी अर्बिटल होस्, अथवा डी अर्बिटल होस्, अथवा एफ अर्बिटल होस्, अब कुनै पनि अर्बिटलमा चाहिँ इलेक्ट्रोन्सहरू कसरी डिस्ट्रिब्युट गर्ने त, यो हामी कहाँबाट सिक्छौँ, इलेक्ट्रोनिक कन्फिगरेसनबाट सिक्छौँ। अब म मेटाएँ यसलाई। इलेक्ट्रोनिक कन्फिगरेसनलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ, इट इज रिप्रेजेन्टेड बाई टर्म, कुन टर्मबाट, एन एक्स को पावर एम ले रिप्रेजेन्ट गर्न सकिन्छ। एन एक्स को पावर एम, यो एन स्मल एन, त्यसपछि यो क्यापिटल एक्स, त्यसपछि एम भयो, पावरको चाहिँ एम भयो। एन भनेको के हो, दिस टर्म। एम भनेको तिम्रो प्रिन्सिपल क्वान्टम नम्बर भ्यालु हो। दिस इज योर प्रिन्सिपल क्वान्टम नम्बर, प्रिन्सिपल क्वान्टम नम्बर। एन भनेको तिम्रो प्रिन्सिपल क्वान्टम नम्बर हो। दिस इज योर प्रिन्सिपल क्वान्टम नम्बर, यो चाहिँ तिम्रो प्रिन्सिपल क्वान्टम नम्बर हो।
n भनेको तिम्रो प्रिन्सिपल क्वान्टम नम्बर हो। त्यसपछि x भनेको के होला? व्हाट इज x? x भनेको तिम्रो अर्बिटल, x भनेको अर्बिटल्स हो। ORBITALS अर्बिटल्स हो। त्यो अर्बिटल के हुन सक्छन्? s अर्बिटल हुन सक्छ, अथवा p अर्बिटल हुन सक्छ, अथवा d अर्बिटल हुन सक्छ, अथवा f अर्बिटल हुन सक्छ। x भनेको अर्बिटल हो। अनि त्यसपछि पावरमा जुन m छ यो भनेको के हो त? यो भनेको के होला? यो m भनेको नम्बर अफ इलेक्ट्रोन्स, नम्बर अफ इलेक्ट्रोन्सलाई रिप्रेजेन्ट गरिन्छ। नम्बर अफ इलेक्ट्रोन्स, नम्बर अफ इलेक्ट्रोन्स, m भनेको नम्बर अफ इलेक्ट्रोन्स भनिन्छ। इलेक्ट्रोनिक कन्फिगरेसनलाई रिप्रेजेन्ट गर्न सकिन्छ n x को पावर m ले। त्यसपछि जुन अगाडि हुन्छ भ्यालु त्यो भनेको प्रिन्सिपल क्वान्टम नम्बर भ्यालु हो। त्यो क्वान्टम नम्बर भ्यालु चाहिँ के हुन सक्छन्? दैट मे बी 1 हुन सक्छ, 2 पनि हुन सक्छ, कमा 3 पनि हुन सक्छ, डट डट अप टु इन्फाइनाइट सम्म जान सक्छ है। दैट इज योर प्रिन्सिपल क्वान्टम नम्बर भ्यालु। अब x को भनेको अर्बिटल्स हो, SPDF, अनि m भनेको तिम्रो नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट इन दैट अर्बिटल। त्यो अर्बिटलमा चाहिँ कतिवटा इलेक्ट्रोन छ त्यो चाहिँ प्रेजेन्ट गर्ने हो m भ्यालुले। अब एउटा इक्जाम्पल लिन्छु मैले, वान इक्जाम्पल। मैले चाहिँ एउटा इक्जाम्पल लिएँ। मैले एउटा इलेक्ट्रोनिक कन्फिगरेसन, सपोज मैले 1s2 लेखेँ, 1s2 है, 1s2 यो 1 भनेको n को भ्यालु हो, दैट 1 इक्वल टु n। अनि यो s भनेको तिम्रो x हो, यो s भनेको तिम्रो x हो, यो पावर 2 छ, यो भनेको तिम्रो m हो। मीन्स दिस रिप्रेजेन्ट्स द प्रिन्सिपल क्वान्टम नम्बर भ्यालु। यो चाहिँ प्रिन्सिपल क्वान्टम नम्बर भ्यालु रिप्रेजेन्ट गर्ने भयो। s भनेको अर्बिटल, दैट इज रिप्रेजेन्टेड बाइ x, अनि 2 पावरमा जुन छ यो भनेको नम्बर अफ इलेक्ट्रोन प्रेजेन्ट इन दैट अर्बिटल। त्यो अर्बिटलमा चाहिँ कतिवटा प्रेजेन्ट छ इलेक्ट्रोन त्यो बताउने हो पावरमा भएको चिजले। अब यो थियो हाम्रो इक्जाम्पल है, यो हाम्रो इक्जाम्पल थियो। अब हामी डिफरेन्ट चाहिँ एलिमेन्टहरुको इलेक्ट्रोनिक कन्फिगरेसनहरु पढ्छौं। त्यो इक्जाम लगभग 30 एलिमेन्टहरुको एटमिक नम्बर तिमीहरुलाई याद हुनुपर्छ है। अनि याद भइसकेपछि हामी चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन मजाले गर्न सक्छौं, प्रब्लम छैन। यसमा अलिकति इलेक्ट्रोनिक कन्फिगरेसनमा अलिकति कन्सेप्टको 3टा कन्सेप्टको कुरो छ, त्यो कन्सेप्ट म एक एक गरी बताउँछु। 3टा चाहिँ जहिले पनि कन्सेप्ट चाहिँ याद गर्नु। इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि के हुन्छ? एलिमेन्ट 3टा कन्डिसनमा चाहिँ धेरै स्टेबल हुन्छ, यो ध्यान दिनु। यो 3टा कन्डिसन, एउटा कि त भ्याकेन्ट अर्बिटल भयो भने, भ्याकेन्ट अर्बिटल्स भयो भने त्यो बढी स्टेबल हुन्छ। फर इक्जाम्पल s मा 0 छ, p मा 0 छ, अथवा d मा 0 छ, अथवा f मा 0 इलेक्ट्रोन्स छ भनेको यिनीहरुको अर्बिटल्सहरु भ्याकेन्ट छन्, यिनीहरु चाहिँ बढी स्टेबल हुन्छन्। त्यसरी नै हाफ फिल्ड अर्बिटल्स, हाफ फिल्ड अर्बिटल्स भनेको के बुझ्छौ? हाफ फिल्ड अर्बिटल्स भनेको अब s मा एउटा होस्, अथवा p मा 3 वटा होस्, अथवा d मा 5 वटा होस्, f मा 7 वटा होस्, त्यस्तो अर्बिटलहरुलाई के भनिन्छ? हाफ फिल्ड भनिन्छ। अब d मा चाहिँ टोटल इलेक्ट्रोन आउनु पर्ने, d अर्बिटल्स मा टोटल इलेक्ट्रोन आउँछ तिम्रो 10 वटा इलेक्ट्रोन्स आउँछ है। यदि यो d5 स्टेटमा छ भने, d5 स्टेटमा यो भनेको तिम्रो हाफ फिल्ड हो, d5। अथवा p मा इलेक्ट्रोन आउँछ तिम्रो 6 वटा, p मा 6 वटा नभएर p3 मा भइदियो भने यो भनेको हाफ फिल्ड हो र यो चाहिँ के हुन्छ? बढी स्टेबल हुन्छ। अथवा f मा टोटल इलेक्ट्रोन तिम्रो 14 वटा हुन्छ, 14 वटा नभएर यदि f मा चाहिँ 7 वटा इलेक्ट्रोन छ भने यो अर्बिटल चाहिँ तिम्रो के हुन्छ? बढी स्टेबल हुन्छ। मीन्स हाफ फिल्ड अर्बिटल्स आर मोस्ट स्टेबल देन एन्ड एनी अदर अर्बिटल्स। अरु कुनै अर्बिटल्सबाट चाहिँ यो चाहिँ हाफ फिल्ड अर्बिटल्स चाहिँ बढी स्टेबल हुन्छ। अथवा कुनै पनि अर्बिटल चाहिँ यदि फुल फिल्ड छ भने, भरेको छ भने, सपोज फुल फिल्ड अर्बिटल्स, फुल फिल्ड, यो हाफ फिल्ड भयो, अर्को चाहिँ फुल फिल्ड, FULL, फुल फिल्ड अर्बिटल छ भने त्यो पनि चाहिँ बढी स्टेबल हुन्छ है। फुल फिल्ड अर्बिटल्स आर मोर स्टेबल एज कम्पेयर टु एनी अदर अर्बिटल। अब यो भ्याकेन्ट अर्बिटल फर्स्टमा लेखेँ मैले, भ्याकेन्ट अर्बिटल्स
त्यसपछि हाफ फिल्ड अर्बिटल्स, त्यसपछि फुल फिल्ड अर्बिटल्सहरू के हुन्छन्, बढी स्टेबल हुन्छन्। अब यसैको कन्सेप्ट अनुसार चाहिँ हामी यो कन्सेप्ट चाहिँ दिमागमा राख्ने हो अनि फर्दर हामी के गर्ने हो, इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने हो। पहिला हामी अब यो कन्सेप्ट बुझिसक्यो, 1 नम्बरको कन्सेप्ट। यो कन्सेप्टमा चाहिँ 3टा म्याटर थियो। अर्को चाहिँ दोस्रो कन्सेप्टमा कुरो गर्दाखेरि के हुन्छ, एउटा केटायन स्पेसिज के भनिन्छ, केटायन, CATION, केटायन्स। अर्को चाहिँ